क्लासमा हामी यो क्वेशन्सहरुलाई डिस्कस गर्न गइरहेछौं। हाम्रो यो कस्तो टाइपको क्वेशन्सहरु छ यसमा भनिरहेछ के भने हाउ मच लीड अफ स्पेसिफिक ग्रेभिटी 11 should be added to a piece of fork of specific gravity 0.2 weighing 10 grams so that it may just float in water। है यसमा के भनिरहेछ भने एउटा कक छ अरे है, जो ककलाई के गरिरहेछ भने वाटरमा हालिरहेछ र त्यसमा के गरिरहेछ भने केही त्यो वाटरमा चाहिँ हाम्रो के हुन्छ भने जो ककमा चाहिँ एउटा लिड जो हाल्छ, लिड अफ लिक्विड जो हाल्छ त्यसको स्पेसिफिक ग्रेभिटी भनेको 11 छ है, र त्यो ककको आफ्नो मास भनेको चाहिँ 10 छ, जसको स्पेसिफिक ग्रेभिटी भनेको 0.2 छ भने त्यहाँ भनिरहेछ कि त्यो त्यसमा चाहिँ लिक्विड जो छ, लिडको लिक्विड जो छ त्यो कति हुनुपर्छ भनेर भनिरहेछ है। त यहाँ के बुझ्ने भने हामीलाई टोटल वेट अफ यो लिक्विड र टोटल वेट अफ फर्क जो छ त्यो भनेको टोटल वेट अफ वाटर डिस्प्लेस्ड हुन्छ। यो दुईटाले के गर्छ भने जति वाटरलाई डिस्प्लेस गर्छ त्यो दुईटा इक्वल भयो भने के हुन्छ, जस्ट फ्लोट हुन्छ है, यो दुईटा सिस्टम। त्यसो भए यसको चाहिँ वेट कति हुन्छ भने ml * g प्लस यसको पनि के हुन्छ भने यसको चाहिँ mf हुन्छ, सबैमा g हुन्छ भने g कमन लिन्छौँ हामी, यो भनेको मास अफ वाटर * g हुन्छ है, यो चाहिँ g हुन्छ। त्यसो भए g क्यान्सल भयो भने के हुन्छ भन्दाखेरि ml + mf = के हुन्छ भने मास अफ वाटर हुन्छ। यानी कि यो दुईटाको मासले के गर्छ भने यो यति मास अफ वाटरलाई के गर्छ, डिस्प्लेस गर्छ भने यो मास अफ लिक्विड हामीलाई निकाल्नु छ भने मास अफ लिक्विड निकाल्नु छ भने यो मास अफ फक हामीलाई कति दिएको छ, 10 दिएको छ, र मास अफ वाटर डिस्प्लेस दिएको छैन भने यसलाई हामी के गर्छौँ भने रो यानी कि डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ वाटरमा ब्रेक गर्न सक्छौँ। र यहाँ चाहिँ यो डेन्सिटी जो छ त्यो डेन्सिटी भनेको 1 हुन्छ हामीलाई थाहा छ, तर यहाँ चाहिँ यो चाहिँ हाम्रो भोल्युम अफ वाटर जो छ त्यो भोल्युम अफ वाटर भनेको चाहिँ यो दुईटै सिस्टम जो छ लिक्विड र यो फर्क जो छ यो दुईटैको भोल्युम बराबरको वाटर के हुन्छ भने डिस्प्लेस हुन्छ भने यहाँ चाहिँ यो भोल्युमलाई चाहिँ हामीले निकाल्ने हो भने यो भोल्युम = मास बाई डेन्सिटी हुन्छ, यो हामीलाई थाहा छ है। त्यसो भए चाहिँ यहाँ के गर्छु भने मास अफ लिक्विड बाई स्पेसिफिक ग्रेभिटी भनेको डेन्सिटी हो है। त्यसो भए चाहिँ यहाँ के गरेको छ भने लिक्विडको स्पेसिफिक ग्रेभिटी भनेको कति दिइरहेछ, 11 दिइरहेछ, र यो मास अफ फक भनेको चाहिँ हामीलाई कति दिएको छ भने टोटल भनेको चाहिँ 10 दिइरहेछ, हामीलाई थाहा छ यो है, 10 दिइरहेछ र यसको डेन्सिटी कति छ, 0.2 छ। त्यसपछि यो चाहिँ हाम्रो 1 छँदैछ यहाँ, यसलाई हामीले क्याल्कुलेट गर्ने हो भने स्टुडेन्ट्स यो पुरै भनेको चाहिँ यो m/11 हुन्छ, यो साइडमा आयो भने त ml - ml/ के हुन्छ भने ml/ यो ml/ हाम्रो के हुन्छ 11 हुन जान्छ, र यसलाई यो साइडमा लग्यो भने हाम्रो कति हुन्छ, यो 50 हुन्छ, यो चाहिँ 100 हुन्छ, 2 ले डिभाइड गर्यो भने 50 हुन्छ, र यो 10 यो साइडमा आयो भने 10 हुन्छ, र यो दुईटालाई चाहिँ हामीले सबट्र्याक्ट गर्ने हो भने यो 11 हुन्छ, 11 बाट एउटा ml गयो भने के हुन्छ 10 ml/11 हुन्छ है। त यो भनेको कति हुन जान्छ हाम्रो, यो भनेको 40 हुन जान्छ, र यसलाई चाहिँ हामीले चाहिँ यसलाई क्यान्सल आउट गर्ने हो भने यो ml भनेको 4 * 11 हुन जान्छ, र त्यसरी के हुन्छ 44 ग्राम हुन जान्छ। यानी कि यो लिक्विड जो यसमा चाहिँ हामीलाई ककमा जो हाल्नुपर्ने हुन्छ, सरी यो फर्क छ यहाँ, यो फर्कमा जो लिक्विड हाल्नुपर्छ लिडको त्यो चाहिँ हाम्रो कति हुन्छ 11 ग्राम हुन्छ है। त्यसरी यहाँ चाहिँ हाम्रो सीमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ 44 ग्राम छ है अप्सनमा, त्यसरी के हुन्छ भने यो सीमा चाहिँ हाम्रो के हुन्छ 44 ग्राम हुन जान्छ है। ओके, त्यसपछि स्टुडेन्ट्स हामी के गर्छौँ भने यो 2 नम्बरको क्वेशन्सलाई सल्भ गर्छौँ। यो 2 नम्बरको क्वेशन्सलाई हामीले कहाँबाट सोधिरहेछ भने यो भिस्कोसिटीबाट सोधिरहेछ है, र यो क्वेशन्स भनेको हामीलाई कहाँबाट सोधिरहेछ, हाइड्रोस्ट्याटिक्सबाट सोधिरहेछ, 11 क्लासमा मेकानिक्समा हामीले पढाएको छौँ। र यसमा चाहिँ के कन्सेप्ट हामीले मात्रै बुझ्नुपर्छ भने जो हामीलाई यो दुईटा सिस्टम जो हाल्छ वाटरमा त्यो जस्ट फ्लोट आउट गर्नको लागि के हुनुपर्छ भने यो दुईटा सिस्टम जो छ त्यसको वेट भनेको टोटल वेट अफ वाटर डिस्प्लेस्ड हुनुपर्छ। यानी कि यो दुईटाको वेट = वेट अफ वाटर डिस्प्लेस्ड आयो भने हामी के गर्न सक्छौँ भने यसलाई फ्लोट गर्न सक्छौँ यो टोटल सिस्टमलाई वाटरमा। त्यही कन्सेप्टबाट हामीले बनाएको, र मास निकाल्नलाई भनिरहेछ भने यो चाहिँ हामीले जीलाई कमन लिएर क्यान्सल आउट गरेर चाहिँ यहाँ सबै यो वेटलाई चाहिँ हामीले के गर्यौँ भने मासलाई चाहिँ यहाँ लियौँ, यो मास हामीलाई फर्कको मास चाहिँ हामीलाई दिइरहेछ। त्यसपछि यो चाहिँ डेन्सिटी हामी यहाँ 1 लियौँ, CGS युनिटमा 1 हुन्छ, र यो जो भोल्युम जो छ वाटरको त्यो भोल्युम भने यो दुईटैको भोल्युमको यो दुईटै सिस्टमको भोल्युमको बराबर हुन्छ है। त्यसैले यहाँ हामीले के गर्यौँ भने लिक्विडको भोल्युम प्लस यो फर्कको भोल्युम गर्यौँ, यो दुईटै भोल्युम भनेको के हुन्छ भोल्युम अफ वाटर डिस्प्लेस्ड हुन्छ। त त्यसरी मास बाई डेन्सिटी गर्यौँ, यो मास बाई डेन्सिटी गर्यौँ, त यो कुरा बुझ्ने है। त्यसपछि सेकेन्ड नम्बरमा के भनिरहेछ भने 2 प्यारालेल स्क्वायर प्लेट्स अफ लेन्थ 10 सेन्टिमिटर एन्ड मुभिङ विथ द भेलोसिटी अफ दिस पास in liquid of viscosity 0.01 poise if the force between the plates
विथ भेलोसिटी अफ 10 मिटर पर सेकेन्ड है 10 मिटर पर सेकेन्ड भनिरहेछ र यो भेलोसिटी 10 मिटर पर सेकेन्ड छ है इफ द फोर्स बिट्विन द प्लेट्स इज 200 डाइन दिइरहेछ स्टुडेन्ट्स यो कुरो बुझ्ने यहाँ क्वेसन्सले के भनिरहेछ यो दुईटा प्यारालेल स्क्वायर प्लेट्स अरे त्यो स्क्वायर प्लेट्समा के गरिरहेछ भने केही कुरा मुभ गरिरहेछ जो मुभिङ चाहिँ जो पार्टिकल जो मुभ गरिरहेछ त्यो भनेको कति छ भने 10 सेन्टिमिटर पर सेकेन्ड छ र त्यसमा चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको 0.01 दिइरहेछ भने त्यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि त्यो सेपरेसन कति हुन्छ दुईटा प्लेट्सको अरे जस्तो के भने स्टुडेन्ट्स यहाँ चाहिँ हामी न्युटन्सको भिस्कस फोर्स अफ न्युटन्स जो हामीले पढाएको छौँ है न्युटन्स ल फर द भिस्कस फोर्स जो हामीले पढाएको छौँ त्यसमा चाहिँ के छ भने यो दुईटा या तीनवटा जति पनि यो लिक्विडको लेयरहरू जो छ यो लिक्विडको लेयरको डिस्टेन्स मानौँ यहाँदेखि यहाँसम्मको मानौँ हाम्रो के छ भने एक्स छ है यो भनेको के छ एक्स छ यो एउटा लेयर भयो यो अर्को लेयर भयो यो दुईटाको डेप्थ भनेको चाहिँ टोटल डिस्टेन्स अफ सेपरेसन भनेको कति छ एक्स छ यो एक्स मानौँ र यो दुईटा लेयर भनेको चाहिँ मानौँ डिएक्स डिस्टेन्समा सेपरेटेड छ भने यसको यो लेयरको भेलोसिटी हाम्रो भी छ भने यो भेलोसिटी यो लेयरको भेलोसिटी योभन्दा ग्रेटर हुन्छ कति ग्रेटर हुन्छ यो दुईटाको बिचमा जति चेन्ज इन भेलोसिटी हुन्छ त्यति टाइम्सले यो के हुन्छ ग्रेटर हुन्छ भने यो के हुन्छ भी प्लस डिभी हुन्छ ज्ञान कि चेन्ज इन भेलोसिटी यो दुईटाको बिचमा भने डिभी छ भने यो लेयर भन्दा यो लेयरको भेलोसिटी के हुन्छ डिभीले ग्रेटर हुन्छ यसको पनि भी छ यसको पनि भी छ भने यो दुईटाको बिचमा फ्रिक्सन जो एक्जिस्ट हुन्छ जो फ्रिक्सनलाई हामी के भन्छौँ भिस्कोसिटी भन्छौँ यो दुईटाको बिचमा जो फ्रिक्सनल फोर्स हुन्छ त्यही फ्रिक्सनल फोर्सलाई हामी भिस्कस फोर्स भन्छौँ यही प्रोसेसलाई के भन्छौँ भिस्कोसिटी भन्छौँ त यहाँ जो फोर्स एपियर हुन्छ जसले गर्दा के हुन्छ भने यो लेयरको भेलोसिटी योभन्दा के हुन्छ कम हुन्छ किनभने यहाँ एउटा कुरा के भन्छ भन्दाखेरि यो दुईटा लेयरको बिचमा जो भिस्कस फोर्स एपियर हुन्छ त्यो भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु यो चेन्ज अफ जो भेलोसिटी हुन्छ त्यसको ग्रेडियन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे भनेर भन्छ न्युटन्सले है र यसको चाहिँ एरियासँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो दुईटैले हामीले के गर्छौँ भने यहाँ कम्बाइन गऱ्यौँ भने यो यस्तो कन्डिसन आउन जान्छ ए इन्टु डिभी बाई डिएक्स हुन जान्छ यो भनेको के भयो भेलोसिटी ग्रेडियन्ट भयो यो एरिया भयो अब यसको बिचमा के आउँछ हाम्रो एउटा यहाँ माइनस आउँछ अनि यो डिभी बाई डिएक्स आउँछ यस्तो त्यो यो भनेको के भयो न्युटन्स ल अफ भिस्कस फोर्स भयो न्युटन्स ल फर भिस्कस फोर्स भयो यो भनेको के भयो कोफिसिएन्ट अफ भिस्कोसिटी भयो यो के भयो भेलोसिटी ग्रेडियन्ट भयो त यहाँ चाहिँ हामीलाई यो फोर्स जो छ भिस्कस फोर्स त्यो भनेको हामीलाई 200 डाइन दिइरहेछ यहाँ है 200 डाइन र यो नेगेटिभ साइनले के इन्डिकेट गर्छ भने जुन डिरेक्सनमा यसको भेलोसिटी हुन्छ त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ यो भिस्कस फोर्स एक्जिस्ट हुन्छ भन्ने कुरा भन्छ न्युटन्सले त्यसो भए इटाको कोफिसिएन्ट जो छ यो इटा त्यो भनेको चाहिँ हामीलाई 0.01 दिइरहेछ है सबै सिजिएस युनिटमै दिइरहेछ त्यसैले हामी सिजिएसमै राख्ने अहिले म यसको यो युनिटको कन्भर्सन पनि अहिले म एक्सप्लेन गर्छु एकछिन यहाँ चाहिँ यो भेलोसिटी जो छ त्यो भनेको हाम्रो 10 मिटर पर सेकेन्ड छ यहाँ दिइरहेछ हामीलाई र त्यसपछि हामीलाई यो डिएक्स भनिरहेछ निकाल्नलाई र यो एरिया जो छ स्टुडेन्ट्स यहाँ एरिया जो छ त्यो एरिया भनेको यो डिस्टेन्स यहाँ स्क्वायर जो छ त्यसैले यो डिस्टेन्सको के हुन्छ स्क्वायर हुन्छ है यो भनेको स्क्वायर भयो अब चाहिँ हामीले डिएक्स निकाल्नु पर्यो भने यो डिएक्स यहाँ आउँछ भने यहाँ 0.01 इन्टु 10 इन्टु 100 हुन्छ यसको 10 को स्क्वायर भनेको कति हुन्छ 100 हुन्छ यो 200 यहाँ आयो भने यहाँ चाहिँ हामीले यो चाहिँ 100 भयो यो 10 भयो भने यो 10/200 हुन्छ यस्तो हुन्छ यो दुईटालाई क्यान्सल गर्यो भने 1/20 हुन्छ यसलाई चाहिँ हामीले डिभाइड गर्यो भने कति हुन्छ 0.05 हुन्छ है यो चाहिँ 1/20 भनेको 0.05 हुन्छ यो भनेको चाहिँ यहाँ हेरौँ हामी यहाँ 0.05 सेन्टिमिटर हुन्छ यो भनेको चाहिँ हाम्रो एन्सर हुन्छ है सी नम्बरको एन्सर हुन्छ त हामीले के गर्छौँ भने यसको कन्सेप्ट हामीलाई आउनुपर्छ न्युटन्सको ल जो छ हाम्रो भिस्कस फोर्सको लागि त्यो कन्सेप्ट चाहिँ हामीलाई भयो भने हामी यो चाहिँ के गर्छौँ भने यस्तो टाइपको क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है ओके त्यसमा चाहिँ एउटा स्टुडेन्ट्स के छ भने कुराकानी कि यो जो पोइज जो छ 0.01 पोइज भनेको यो चाहिँ हाम्रो सिजिएस युनिट भयो कोफिसिएन्ट अफ भिस्कोसिटीको है कोफिसिएन्ट अफ भिस्कोसिटी मलाई हेर्ने हो भने यहाँ एकछिन हामी यसको युनिट्सलाई पनि हेरौँ यहाँ यसको युनिट्सलाई हेर्ने हो भने जस्तो मानौँ हाम्रो यहाँ जस्तो फोर्स इज इक्वल टु माइनस एन ए डिभी बाई डिएक्स छ भने यहाँ चाहिँ हामीले यसको युनिट निकाल्नु पर्यो भने यो के हुन्छ भन्दाखेरि इटाको युनिट निकाल्नु पर्यो भने एफ बाई डिभी बाई डिएक्स हुन्छ अनि यो एरिया पनि यहाँ हुन्छ भने यहाँ चाहिँ के हुन्छ भने यो न्युटन हुन्छ यसको मिटर स्क्वायर हुन्छ यो मिटरले क्यान्सल भयो भने यहाँ के हुन्छ एउटा मिटर मात्रै रहन्छ यो मिटर पर सेकेन्ड हुन जान्छ
है मिटर पर सेकेन्ड इन्टु मिटर हुन गयो भने यो के हुन्छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन जान्छ यो भनेको हाम्रो के भयो सिजी सरी एसआई युनिट भयो यो कोफिसिएन्ट अफ भिस्कोसिटीको यो के भयो न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेको के भयो एसआई युनिट भयो यसमा के हुन्छ भने एउटा कुरा याद राख्ने कि 1 पोइज इक्वल टु हाम्रो यो 1 पोइज जो हुन्छ त्यो भनेको 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ है यो चाहिँ 1 पोइज इक्वल टु 0.1 एन मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यसलाई हामीले के गर्छौँ भने 10 पोइज इक्वल टु हामी यो 10 पोइज इक्वल टु 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भन्न सक्छौँ है र अर्को कुरा के भने यो 10 पोइज जो छ यसलाई डेका पोइज पनि भन्छ 1 डेका पोइज है 1 डेका पोइज इक्वल टु के हुन्छ भने 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर है 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ यो कुरा बुझ्नुपर्ने हुन्छ बुझ्यो कुरो त यसमा चाहिँ के छ भने जस्तो चाहिँ 1 पोइज इक्वल टु हाम्रो 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ 10 पोइज इक्वल टु हाम्रो यसलाई दुवै साइड 10 लिएर मल्टिप्लाई गर्यो भने यो के हुन्छ 1 आउन जान्छ यो 10 पोइज इक्वल टु 1 डेका पोइज हुन्छ जो भनेको के हुन्छ 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायरसँग चाहिँ के हुन्छ इक्वल हुन्छ त यो कुरालाई बुझ्ने है यसमा चाहिँ के छ भने यो क्वेसन चाहिँ इजी छ यो फर्मुलाबाट हामी सल्भ गर्न सक्छौँ तर यही चाहिँ के गरिदियो भने हामीलाई चाहिँ यहाँ चाहिँ यो युनिटलाई चेन्ज गरिदियो भने स्टुडेन्ट्स यहाँ चाहिँ रङ हुने चान्स हुन्छ है यसै युनिटमा चाहिँ के बुझ्ने भने यसको युनिट यो हुन्छ है र यसको भ्यालु के हुन्छ भने 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर इक्वल 10 पोइज हुन्छ यो कुरा बुझ्ने अनि यो भ्यालु पनि याद राख्ने यो कन्भर्सन पनि कहिलेकाहीँ के हुन्छ भने कम्पिटिसन इक्जामहरूमा सोधिरहेको हुन्छ त्यसैले यो कुराहरू भयो अब चाहिँ यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्को क्वेसन्स गर्छौँ है थर्ड नम्बरको क्वेसन्स हेरौँ यहाँ एउटा कुरा के भने स्टुडेन्ट्स यो जसरी चाहिँ हाम्रो यो चाहिँ न्युटन्सको ल भयो भिस्कस फोर्सको लागि त्यसरी नै स्टक्सको लागि पनि फर्मुला छ है भिस्कस फोर्सको लागि 6 पाई इटा आरभी भनेको चाहिँ यो भनेको टर्मिनल भेलोसिटी हो यो रेडियस अफ बडी हो जो स्फेरिकल बडी चाहिँ लिक्विडमा मुभ गर्छ यो भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी हो यो भनेको के हो भिस्कस फोर्स हो यो कुरा पनि याद राख्ने यो सोधिरहेको हुन्छ कहिलेकाहीँ टर्मिनल भेलोसिटी सोधिरहेको हुन्छ त्यो टर्मिनल भेलोसिटी हामी स्टक्स लको फर्मुलाबाट पनि निकाल्न सक्छौँ र यहाँबाट चाहिँ अब थर्ड नम्बरको क्वेसन हेर्ने हो भने यहाँ भनिरहेको छ इफ द मास अफ अर्थ इज 6 × 10⁻24 kg एन्ड स्केप भेलोसिटी अफ अर्थ इज इक्वल टु भेलोसिटी अफ लाइट है ल हेरौँ स्टुडेन्ट्स यसमा चाहिँ हामी ओके स्टुडेन्ट्स हेरौँ यो क्वेसन्सलाई है यो क्वेसन्समा के भनिरहेछ भने इफ द मास अफ अर्थ इज 6 × 10⁻24 kg एन्ड स्केप भेलोसिटी अफ अर्थ इज इक्वल टु भेलोसिटी अफ लाइट देन रेडियस अफ अर्थ इज है यहाँ के भनिरहेछ भने अर्थको मास यही हुन्छ अरे तर स्केप भेलोसिटी के हुन्छ भने भेलोसिटी अफ लाइटको बराबर हुन्छ भने त्यसमा चाहिँ रेडियस अफ अर्थ कति हुनुपर्छ भनेर भनिरहेछ यसको लागि हामीलाई स्केप भेलोसिटीको फर्मुला थाहा छ यो भनेको 2gm/r हुन्छ भनेर है यस्तो हुन्छ यो आर हामीलाई निकाल्नु पर्ने छ कि स्केप भेलोसिटी जो छ त्यो भेलोसिटी अफ लाइटको बराबर भयो भने यो चाहिँ आर कति हुनुपर्छ भनेर भनिरहेछ त्यसो भए यो चाहिँ भेलोसिटी अफ लाइटको बराबर भयो र यो भनेको 2g भनेको 6.67 × 10⁻⁻11 थाहा छ र मास अफ अर्थ भनेको 6 × 10⁻24 दिएको छ र यो आर हामीलाई निकाल्न भनिरहेछ भने यहाँ सिम्पली क्याल्कुलेट गर्दाखेरि हामीले यो स्क्वायर गर्यो भने आर हाम्रो यहाँ आउँछ र यो भनेको टोटल टर्म भनेको 6.67 × 10⁻11 र 6 अनि 6 × 10⁻11 × 10⁻24 यो टर्मलाई हामी एक ठाउँमा राखौँ र यो भनेको कति हुन्छ स्क्वायरिङ गर्यो भने 9 × 10⁻ कति हुन्छ 16 हुन्छ स्क्वायरिङ बोथ साइड गर्यो भने यो चाहिँ रुट गरेर जान्छ आर यहाँ आउँछ त्यसरी यसलाई चाहिँ डिभाइड गर्ने हो भने स्टुडेन्ट्स यहाँ चाहिँ के हुन्छ भने यति टर्मलाई चाहिँ हामीले यति टर्ममा चाहिँ हाम्रो के छ भने यति र 9 ले डिभाइड गर्यो भने 9 नै आउँछ है र यहाँ चाहिँ हेर्ने भने 10⁻ जस्तो -11 छ 10⁻24 छ भने यो 10⁻ कति हुन जान्छ यो भनेको चाहिँ हाम्रो 3 हुन्छ यो भनेको 1 हुन्छ यो चाहिँ हाम्रो 10⁻16 छ भने यो माथि जान्छ त्यसो भए 9 × 10⁻ कति हुने भयो -3 हुने भयो यो कति हुन्छ 9 mm हुन जान्छ यसरी हेर्ने हो भने रेडियस अफ अर्थ भनेको एकदमै सानो हुन जान्छ भने यानि कि कति हुन्छ भने 0.09 हुन जान्छ है यो चाहिँ 80 मिटर हुन जान्छ एकदमै सानो हुन जान्छ अर्थ है यो कुरो बुझ्ने त यसमा चाहिँ हामीले के गर्छौँ भने यो हाम्रो सी नम्बरको एन्सर हुन्छ यसरी चाहिँ यो क्वेसन स्टुडेन्ट सजिलो छ है यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि सिम्पली भेलोसिटी अफ यो स्केप भेलोसिटी जो छ स्केप भेलोसिटी अफ लाइटसँग इक्वल हुन गयो भने रेडियस अफ अर्थ कति हुनुपर्छ भनेर भनिरहेको छ जसमा कि मास के हुन्छ मास चाहिँ सेम रहन्छ 6 × 10⁻24 नै रहन्छ तर रेडियस के हुनुपर्छ एकदमै कम हुनुपर्छ ओके त यो कुरा छ
त्यसपछि चाहिँ स्टुडेन्ट्स यो चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसनको च्याप्टरबाट सोधिरहेको छ। यसमा हामीले धेरै नै डिस्कस गरिसकेका छौँ। त्यसैले चाहिँ यसमा चाहिँ हामी धेरै टाइम नलाएर चाहिँ हामी अर्को क्वेसन सल्भ गरौँ। यहाँ चाहिँ के छ भने वाट इज द एभरेज पावर अफ रेफ्रिजरेटर अरे है, यो रेफ्रिजरेटरबाट क्वेसन सोधिरहेको छ। वाट इज द एभरेज पावर अफ रेफ्रिजरेटर कन्ज्युम्ड when 80 joule of energy 263 joule of energy is transferred through -10 degree Celsius to 50 degree Celsius है। यहाँ चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने स्टुडेन्ट्स कि रेफ्रिजरेटर जो हुन्छ त्यो हाम्रो चाहिँ अरू हिट इन्जिनभन्दा के हुन्छ अपोजिट वर्क गर्छ। जस्तो अरू हिट इन्जिनमा हाम्रो के हुन्छ भने हायर टेम्परेचर बडीबाट, जस्तो मानौ यो हाम्रो सोर्स भयो है, यो हाम्रो के भयो सोर्स भयो, यो सोर्स भयो र यो अर्को के भयो हाम्रो सिङ्क भयो मानौ है, यो भनेको हाम्रो सिङ्क भयो र यो भनेको के भयो हाम्रो यहाँ चाहिँ यो एक्सटर्नल वर्क हुन्छ यहाँ है। यहाँ चाहिँ एक्सटर्नल वर्क भयो भने हिट इन्जिनहरुमा के हुन्छ भने यसको टेम्परेचर मानौ T1 छ भने यसको चाहिँ हिट इनर्जी कति हुन्छ Q1 हुन्छ, यसको टेम्परेचर T2 छ भने हिट इनर्जी के हुन्छ Q2 हुन्छ। अब हिट इन्जिनमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सिस्टममा चाहिँ सिस्टमले चाहिँ वर्क गर्छ है, यहाँ चाहिँ के गर्छ भने सिस्टमले वर्क गर्छ, एक्सटर्नल वर्क गर्छ हिट इन्जिनमा। तर रेफ्रिजरेटरको केसमा के हुन्छ यही उल्टा हुन्छ, यहाँ के हुन्छ भने यो सिस्टम माथि वर्क हुन्छ है, यस्तो हुन्छ सिस्टम माथि वर्क हुन्छ W। यहाँ चाहिँ के हुन्छ भने रेफ्रिजरेटरको केसमा यो टेम्परेचर के हुन्छ लो हुन्छ, टेम्परेचर लो हुन्छ सोर्सको, र सिङ्कको टेम्परेचर के हुन्छ, सिङ्कको टेम्परेचर के हुन्छ भने हाई हुन्छ है। जस्तो यहाँ के भनिरहेछ भने जस्तो हेरौँ यहाँ के भन्छ वाट इज द अमाउन्ट अफ what is the average power of the refrigerator consumed when this much energy is transferred through this much degree Celsius to this much। यानी कि यहाँ के हुन्छ भने जस्तो यो सिङ्कबाट के हुन्छ भने सोर्सतिर हिट ट्रान्सफर हुन्छ। रेफ्रिजरेटरको केसमा जहाँ टेम्परेचर लो हुन्छ है, यो सिङ्कमा के हुन्छ भने अघि मैले उल्टा भनेको थिएँ है, यहाँ चाहिँ के छ भने यहाँ चाहिँ सिङ्कमा टेम्परेचर लो हुन्छ र सोर्सको टेम्परेचर के हुन्छ ग्रेटर हुन्छ, र लोअर टेम्परेचरबाट के हुन्छ भने हायर टेम्परेचरमा हिट इनर्जी के हुन्छ ट्रान्सफर हुन्छ, र त्यहाँ के हुन्छ भने एक्सटर्नल वर्क गर्नुपर्ने हुन्छ है। त त्यो कुरा चाहिँ के हुन्छ भने रेफ्रिजरेटरमा हुन्छ। अरू हिट इन्जिनमा के हुन्छ भने सिधै सोर्स हायर टेम्परेचरमा हुन्छ र त्यो हायर टेम्परेचरबाट के हुन्छ भने सिङ्कमा इनर्जी आउँछ है। सिङ्क के हुन्छ लो टेम्परेचरमा के हुन्छ भने हायर टेम्परेचरबाट लोअर टेम्परेचरमा के हुन्छ भने इनर्जी आउँछ, र यहाँबाट जो इनर्जी ट्रान्सफर हुन्छ त्यसले के गर्छ एक्सटर्नल वर्क गर्छ। तर त्योभन्दा के हुन्छ अपोजिट हुन्छ केमा रेफ्रिजरेटरमा। रेफ्रिजरेटरमा के हुन्छ भने लो टेम्परेचरबाट हायर टेम्परेचरमा के हुन्छ भने हिट ट्रान्सफर हुन्छ। त्यही कुरा यहाँ क्वेसन्समा भनिरहेछ। र यहाँ चाहिँ रेफ्रिजरेटरको केसमा उसको इफेक्टिभनेस जो निकालिन्छ त्यो चाहिँ पर्फर्मेन्सको आधारमा निकालिन्छ है। तर हामी चाहिँ हिट इन्जिनहरुमा जो निकाल्छौँ इफेक्टिभनेस यानि कि इफिसियन्सी जो निकाल्छौँ त्यो चाहिँ हामीले के गर्छौँ भने इटाको टर्ममा निकाल्छौँ यानि कि इफिसियन्सीको टर्ममा निकाल्छौँ। तर यहाँ चाहिँ के हुन्छ रेफ्रिजरेटरमा हिट अफ पर्फर्मेन्सको टर्ममा निकालिन्छ है। यो कुरालाई चाहिँ हामी जस्तो यसलाई सल्भ गर्यौँ भने यसलाई अहिले सल्भ गर्यौँ भने यहाँ हेरौँ यो कम्पिटिसन इक्जामहरुमा सोधिरहेको हुन्छ कि रेफ्रिजरेटर चाहिँ हिट इन्जिनभन्दा कुन वेमा काम गर्छ भनेर है, त्यसको यानि कि के गर्छ अपोजिट वेमा काम गर्छ। यहाँ यसलाई सल्भ गर्ने हो भने स्टुडेन्ट्स डाइरेक्टली सल्भ गर्ने हो भने जस्तो इफिसियन्सीकै टर्ममा निकाल्ने भने त 1 - Q2/Q1 हुन्छ, र यो चाहिँ के हुन्छ भने टेम्परेचरसँग चाहिँ गर्यो भने T2/T1 हुन्छ। यो सबै क्यान्सल भयो भने के हुन्छ Q2/Q1 = के हुन्छ T2/T1 हुन्छ। यो फर्मुलाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ सिम्पली। जस्तो चाहिँ हाम्रो के छ भन्दाखेरि T1 भनेको चाहिँ हामीले यहाँ निकाल्यो भने T1 भनेको चाहिँ -10 डिग्री सेल्सियस भयो भने यो चाहिँ -10 + 273 गर्यो भने यो के हुन्छ 263 केल्भिन हुन्छ। र T2 निकाल्यौँ भने कति हुन्छ भन्दाखेरि हामी 273 + 50 गर्यो भने यो कति हुन्छ 3 नै हुन्छ, यो 12 हुन्छ, यो 3 हुन्छ, यानि कि 323 केल्भिन हुन्छ। यसलाई चाहिँ हामीले यहाँ चाहिँ राखेर सल्भ गर्ने हो भने यहाँ Q1 भनेको चाहिँ Q2 भनेको चाहिँ हामीलाई के भनिरहेछ भने Q2 एकपल्ट निकालौँ हामी है, Q2 निकालौँ। Q1 हामीलाई कति दिइरहेछ 263 दिइरहेछ, र T1 भनेको त्यसको T2 कति दिइरहेछ यानि कि 323 दिइरहेछ, र T1 भनेको कति दिइरहेछ भने 263 दिइरहेछ भने यो दुईटा क्यान्सल हुन गयो भने Q2 = कति हुन्छ 323 जुल पर सेकेन्ड हुन्छ। यसलाई चाहिँ हामीले अहिले चाहिँ यसलाई चाहिँ हामी चाहिँ हिट इनर्जी मानौँ। अब चाहिँ हामीले पावर निकाल्नु पर्यो भने
चेन्ज इन पावर निकाल्नु पर्यो भने हाम्रो Q2 माइनस के हुन्छ Q1 हुन्छ। यसलाई पर सेकेन्डमा निकाल्नु हो भने यही के हुन्छ पावर भइहाल्छ। यसलाई पर सेकेन्डमा लिने हो भने यही पावर भइहाल्छ। त्यसो भए चाहिँ यहाँ Q2 इक्वल टु कति छ हाम्रो 323, Q1 भनेको हाम्रो कति छ भन्दाखेरि Q1 भनेको हाम्रो 263 दिइरहेछ 263। यसलाई क्याल्कुलेट गर्यो भने कति हुन्छ 223 छ 263 छ। यसलाई चाहिँ हामीले चाहिँ सबट्र्याक्ट गर्यौँ भने कति हुन जान्छ यसलाई चाहिँ हामी सबट्र्याक्ट गरौँ न स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सबट्र्याक्ट गर्यो भने 223 माइनस 263 गर्यो भने यो 0 हुन्छ। यो चाहिँ 12 बाट 6 गयो भने चाहिँ 6 हुन्छ। यो चाहिँ 2 बाट 2 गयो भने यति हुन्छ। यानी कि पावर कति हुन्छ भने 60 वाट हुन्छ है। यहाँ चाहिँ के छ भने यो अप्सन चाहिँ अघि चाहिँ यहाँ मिस्टेक थियो है। त यहाँ चाहिँ के हुन्छ भने यो 60 हुन जान्छ है स्टुडेन्ट्स। अब यहाँ चाहिँ यो क्वेसनमा के भनिरहेछ भने फेरि एकपल्ट हामी हेरौँ। यो क्वेसनमा भनिरहेछ रेफ्रिजरेटरको चाहिँ जति बेला टेम्परेचर यति थियो त्यति बेला यो टेम्परेचर बडीबाट चाहिँ यति जुल अफ हिट के गरेको छ इनर्जीलाई ट्रान्सफर गरेको छ। कतिमा जो बडीको टेम्परेचर यति थियो यानी कि हायर टेम्परेचर बडीमा के गरेको छ हिट ट्रान्सफर गरेको छ भने यसको पावर कति हुन्छ। यानी कि यो इनर्जी जो ट्रान्सफर गर्छ त्यो भनेको पर सेकेन्ड लिने हो भने यहाँ चाहिँ हामीले इनर्जी चेन्ज नै निकाल्यो भने आफै के हुन्छ यो पावरमा आउन जान्छ। त्यसैले हामीले के गर्यौँ भने यहाँबाट चाहिँ T1 निकाल्यौँ यो T2 निकाल्यौँ र जसरी यो यहाँबाट चाहिँ हामीले जसरी Q2/Q1 गर्यौँ भने यहाँबाट हामी के गर्न सक्छौँ भने यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि Q2 को भ्यालु निकाल्न सक्छौँ। Q2 को भ्यालु निकाल्यो भने यहाँ चाहिँ एमाउन्ट अफ हिट कति चेन्ज हुन्छ जति एमाउन्ट अफ हिट चेन्ज हुन्छ पर सेकेन्डमा त्यही भनेको के हुन्छ एमाउन्ट अफ वर्क हुन्छ र त्यही एमाउन्ट अफ वर्क पर सेकेन्डमा गयो भने त्यही के हुन्छ पावर कन्ज्युम्ड हुन्छ। र त्यसैले के गर्ने हो भने यो हाम्रो 60 नम्बरको सी नम्बरको चाहिँ 60 वाट हुन जान्छ एन्सर है। यो कुरालाई बुझ्ने। अब यसैमा चाहिँ अर्को क्वेसन्स के छ भने सेम टाइपको क्वेसन छ स्टुडेन्ट्स। यो सेम टाइपको क्वेसन छ। यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि यो रेफ्रिजरेटरबाट हो र यो चाहिँ के छ भने हिट इन्जिनबाट हो। यो हिट इन्जिनबाट क्वेसन के सोधिरहेछ भने जस्तो टेम्परेचर अफ सोर्स इज दिस मच है। यो सोर्स जो छ यो सोर्सको टेम्परेचर भनिरहेछ हाम्रो कति भन्दाखेरि 500 केल्भिन छ र विथ सोर्स इनर्जी यसको इनर्जी कति छ यो यति छ 200 जुल छ। र त्यसपछि भनिरहेछ व्हाट इज द टेम्परेचर अफ सिङ्क विथ इनर्जी दिस मच। अब यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो यहाँ मानौ हाम्रो सिङ्क जो छ यो सिङ्कको टेम्परेचर भनेको हाम्रो कति छ भन्दाखेरि यहाँ चाहिँ यो हाम्रो चाहिँ वर्किङ सब्सटेन्स भयो है। त्यसो भए यहाँ चाहिँ यसको कति दिएको छ भने 100 जुल दिइरहेछ र यसको टेम्परेचर हामीलाई सोधिरहेछ है। यसको टेम्परेचर यसको लागि T1 मानौँ यसलाई चाहिँ Q1 मानौँ यो चाहिँ Q2 मानौँ यो T2 चाहिँ हामीलाई के भनिरहेछ भने सोधिरहेछ। त्यसो भए यसलाई क्याल्कुलेट गर्ने हो भने स्टुडेन्ट्स यहाँ चाहिँ हाम्रो एउटा फर्मुला छ अघिको जस्तै इफिसियन्सी इक्वल टु जस्तो चाहिँ 1 माइनस Q1 Q2 इक्वल टु 1 माइनस T1/T2 हुन्छ भने यहाँ चाहिँ सबै क्यान्सल भयो भने के हुन्छ Q1/Q2 इक्वल टु T1/T2 हुन्छ। यस्तो हुन्छ। अब Q1 भनेको चाहिँ जस्तो हामीलाई दिएको छ भने Q1 भनेको हामीलाई कति दिइरहेछ 200 दिइरहेछ र Q2 चाहिँ हामीलाई के गरिरहेछ भने 100 दिइरहेछ र टेम्परेचर यसको कति दिइरहेछ 500 दिइरहेछ र T2 सोधिरहेछ भने यहाँ सिम्पली हामी के गर्न सक्छौँ क्याल्कुलेट गर्न सक्छौँ। यो दुईले क्यान्सल हुन्छ भने T2 यहाँ जान्छ यसले डिभाइड गयो भने यो 250 केल्भिन हुन्छ। यानी कि हाम्रो कति हुन्छ भने T2 इक्वल टु 250 केल्भिन हुन जान्छ। यसलाई सिम्पली यो फर्मुलाबाट हामी क्याल्कुलेट गर्न सक्छौँ। बस हामीले के बुझ्नुपर्छ भने सोर्स एन्ड सिङ्क है। हामी चाहिँ पर्फर्मेन्सको फर्मुलाबाट हामीले यसलाई के गर्नुपर्छ भने रेफ्रिजरेटरलाई सल्भ गर्नुपर्ने हुन्छ। तर हामी यो सब फर्मुलाबाट पनि यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। तर यहाँ चाहिँ के छ भने कुराकानी यहाँ चाहिँ एउटै कुरा हामीले के बुझ्नुपर्छ भने रेफ्रिजरेटरमा चाहिँ रेफ्रिजरेटरले चाहिँ हिट इन्जिनभन्दा के हुन्छ भने अपोजिट फङ्सनमा काम गर्छ जसमा चाहिँ के गर्छ भने लोवर टेम्परेचरबाट हायर टेम्परेचरमा के गर्छ भने इनर्जी ट्रान्सफर गर्छ केमा रेफ्रिजरेटरमा। अरू चाहिँ हिट इन्जिनहरूमा के हुन्छ भने डाइरेक्ट सोर्सबाट के हुन्छ सिङ्कमा इनर्जी ट्रान्सफर हुन्छ र जति यहाँबाट इनर्जी फाल्छ र जति यहाँ चाहिँ यसले चाहिँ रिसिभ गर्छ त्यसमा जो चेन्ज अफ इनर्जी आउँछ त्यही भने के हुन्छ एक्सटर्नल वर्क हुन्छ है। यो कुरो बुझ्ने र एउटा कुरा के भने यो पर्फर्मेन्सको पनि फर्मुलाहरू याद राख्ने स्टुडेन्ट्स। यो इफिसियन्सीको फर्मुला जस्तो के छ भने यहाँबाट हामीले चाहिँ यसलाई जसरी सल्भ गर्छौँ त्यसरी के हुन्छ यसको सी हुन्छ एन्सर र हाम्रो पर्फर्मेन्सको फर्मुला कस्तो हुन्छ भने जस्तो हाम्रो इफिसियन्सीको फर्मुला भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ वर्क डन बाई यो चाहिँ एमाउन्ट अफ हिट एब्जर्ब बाई द सिङ्क हुन्छ। जो एमाउन्ट अफ वर्क भनेको के हुन्छ भने Q1 माइनस Q2/Q2 हुन्छ। यसलाई चाहिँ हामीले गर्ने हो भने Q1 हुन्छ है सरी
यहाँ चाहिँ Q1 हुन्छ। त्यसो भए यहाँ चाहिँ के हुन्छ, यसलाई डिभाइड गर्यो भने हाम्रो के हुन्छ भने 1 हुन्छ र यो के हुन्छ Q2/Q1 हुन्छ। यहाँ टेम्परेचरको केसमा हेर्ने भने यो T2/T1 हुन्छ। यसरी हामी के गर्छौँ भने इफिसियन्सी निकाल्छौँ। तर पर्फर्मेन्स भनेको के हुन्छ भने यसको उल्टा हुन्छ हाम्रो है। Q बाई के हुन्छ भने वर्क डन हुन्छ यहाँ हाम्रो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो चाहिँ यो जो अमाउन्ट अफ हिट हुन्छ त्यो भनेको हाम्रो कसको हिट हुन्छ, सिङ्कको हुन्छ। यो चाहिँ वर्क डन हुन्छ। त्यसो भए यहाँ Q2 = के हुन्छ भने हाम्रो यहाँ चाहिँ Q2 माइनस Q1 हुन्छ है, यस्तो हुन्छ। त्यसो भए चाहिँ यसलाई चाहिँ हामीले के गर्छौँ भने यहाँ चाहिँ 1/Q2 माइनस Q1 गर्ने हो भने यसलाई Q1 ले डिभाइड गर्ने हो भने यो के हुन्छ 1/1 माइनस Q1/Q2 हुन्छ। र यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने 1/1 माइनस T1/T2 गरेर निकाल्न सक्छौँ है। र यसलाई चाहिँ हामीले अझै सल्भ गर्ने हो भने स्टुडेन्ट्स यो T2 के हुन्छ भने बीटा = हाम्रो यस्तो हुन जान्छ, T2 माथि जान्छ र T1 माइनस यहाँ चाहिँ हाम्रो के हुन्छ भने T2 माइनस T1 हुन जान्छ है। यसरी चाहिँ हामी के गर्छौँ भने पर्फर्मेन्स निकाल्छौँ। मेन यो फर्मुला याद राख्ने है र यो फर्मुला याद राख्ने। र हामीले चाहिँ एउटा कन्सेप्ट के याद राख्ने भने कि हाम्रो चाहिँ रेफ्रिजरेटरमा सिङ्कबाट के हुन्छ भने सोर्समा इनर्जी ट्रान्सफर हुन्छ र हिट इन्जिनमा के हुन्छ भने सोर्सबाट सिङ्कमा इनर्जी ट्रान्सफर हुन्छ। यो कुरा बुझ्ने, यसरी यो क्वेसन्सहरूलाई सल्भ गर्ने स्टुडेन्ट्स। र यो क्वेसन्समा केही नबुझेको कुराहरू छ भने फिडब्याकमा भन्ने र नेक्स्ट क्लासमा हामी के गर्छौँ भने नेक्स्ट टाइपको क्वेसनहरूलाई लिएर आउँछौँ है। त्यसैले यो क्वेसनलाई अहिले कन्ट्रोल गर्ने। ओके, थ्याङ्क यू।